कालीकोट स्मारिका र जनयुद्धका चिठी तिनवटै पुस्तकहरू एकैचोटि विमोचन गर्नका निम्ति। र मलाई विश्वास छ अहिले माधवजीले भने जस्तै हामीले इतिहासलाई ठिक ढङ्गले बुझेर मात्रै वर्तमानलाई र अनि वर्तमानलाई सही दिशा दिने प्रयत्न नै भविष्यको सुन्दर रणनीति या सुन्दर सपना हामीले पुरा गर्न सक्ने हो। त्यस अर्थमा इतिहासका तथ्य र घटनाहरूलाई यथार्थपरक ढङ्गले हेर्ने कुराको महत्त्व निकै ठुलो हुन्छ। जनयुद्ध, जनआन्दोलन र समग्र कम्युनिस्ट आन्दोलन, नेपालको राजनैतिक आन्दोलनका घटनाक्रमहरूलाई इतिहासमा भए जसरी जसरी भए त्यसलाई जस्ताको तस्तै लिएर आउने कुरा निकै ठुलो जिम्मेवारीको कुरा पनि हो। अहिले हामी करिब करिब अब कम्युनिस्ट आन्दोलन एउटा विचारमा एकरूपतामा छ, अब हामी समाजवादी क्रान्तिको तयारीमा छौँ, समाजवादको आधार निर्माण गर्ने प्रक्रियामा छौँ भन्ने कुरामा मोटामोटी सहमति भएको छ। जसरी हिजो जनवादी क्रान्ति पुरा गर्ने र अनि त्यसपछि समाजवादतिर जाने भन्ने कुरामा नेपालको कम्युनिस्ट आन्दोलनमा एकरूपता थियो, अहिले अब समाजवादको आधार तयार पार्ने र समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने भन्ने कुरामा पनि त्यसरी नै सहमतिको स्थिति छ। यस्तो बेलामा हामीले विचार गर्नुपर्ने कुरा के छ भने इतिहासमा कम्युनिस्ट आन्दोलनका विभिन्न धारा प्रवृत्तिहरूले तयार पारेका दस्तावेजहरू, गरेका निर्णयहरू, लिएका पहलकदमीहरूलाई केन्द्रित गर्ने आवश्यकता यति बेला छ। के को लागि केन्द्रित गर्ने ती सबै दस्तावेज र निर्णयहरू भन्दा हामी फेरि कम्युनिस्ट आन्दोलनलाई अझ सशक्त बनाउन, अझ एकीकृत बनाएर अगाडि जान, नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको लोकतन्त्रको सुदृढीकरण र लोकतन्त्र मार्फत जनताको सुशासन र समृद्धिको आकाङ्क्षा सम्बोधन गर्नको लागि हामी एकीकृत हुन आवश्यक छ। र त्यो एकीकृत हुने सन्दर्भमा मेरो विचारमा विगतका सबै अनुभवलाई हामीले कम्युनिस्ट आन्दोलनकै अनुभवका रूपमा सबैले आफ्नो पनि त्यसमा स्वामित्व छ भन्ने रूपमा लिन जरुरी छ। विगतमा एउटा चरण यस्तो गुज्रियो, आफू बाहेक अरू सबै खराबै मात्रै छन् भनेर देख्ने र अरूका राम्रा पनि हुन सक्छन् भनेर द्वन्द्वात्मक ढङ्गले हेर्नै नसक्ने प्रवृत्ति नेपालमा एक चरण कम्युनिस्ट आन्दोलनमा त्यो हावी पनि भयो। तर हामी जनवादी क्रान्ति आधारभूत रूपले पुरा गर्ने र समाजवादी क्रान्तिको चरणमा प्रवेश गर्ने प्रक्रियासँगै अब कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्छ भन्ने एउटा चेतना हामीमा विकास भयो र त्यसको प्रयोग पनि एक चरण त हामीले गरेर पनि हेऱ्यौँ, तर हामी त्यसमा जसरी सफल हुन पर्थ्यो हामी त्यसरी सफल हुन सकेनौँ। त्यसका धेरै आन्तरिक कारणहरू पनि छन्, त्यसका कैयौँ बाह्य कारण पनि छन्, तर एकचोटि असफल भयो भन्दैमा हामीले अब फेरि त्यसो दोहोऱ्याउनु हुँदैन भन्ने कुरा हुँदैन। राम्रो काम गर्नको निम्ति पटक पटक हामीले जमर्को गर्नै पर्छ, मेहनत गर्नै पर्छ र अहिले पनि फेरि एकचोटि हामीले कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलनलाई एक ठाउँमा केन्द्रित गर्नको निम्ति मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यो वातावरण बन्दै पनि छ र हामी सबैले आआफ्नो ठाउँबाट एक अर्काका सकारात्मक कुरा पनि हेर्न सक्ने र एक अर्काका कमी कमजोरीबाट सिक्न पनि सक्ने त्यो प्रवृत्तिको विकास गर्न जरुरी छ भन्ने मलाई लाग्छ। यस अर्थमा यो नेपाली कम्युनिस्ट आन्दोलन र जनक्रान्तिका ऐतिहासिक दस्तावेजहरू ग्रन्थ दुईले कम्युनिस्ट आन्दोलनका सबै अध्येताहरूलाई राम्रो सामग्री प्रदान गरेको छ। म कमरेड माधव कुमार नेपाललाई धन्यवाद भन्न चाहन्छु, उहाँले पनि एमाले कालका र नेकपा कालका दस्तावेजहरू अथवा निर्णयहरूको सङ्कलन निकाल्दै हुनुहुँदो रहेछ। त्यो पनि हामी सबैको साझा दस्तावेजको रूपमा नै हुनेछ, हामी सबैको निम्ति अध्ययन गर्ने एउटा महत्त्वपूर्ण सामग्री हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन जनयुद्धका चिठी भनेर त्यति बेलाका संस्मरणहरू अनुभवहरूलाई आस्था केसीले जसरी सङ्कलन गरेर अहिले प्रकाशन गर्नुभएको छ, म कमरेड आस्था केसीलाई पनि पार्टीको तर्फबाट, मेरो तर्फबाट विशेष धन्यवाद भन्न चाहन्छु। र यो अवसरमा म कमरेड टेकबहादुर बस्नेतलाई अलिकति के कुरातिर पनि ध्यान जाओस् भन्ने चाहन्छु भने त्यति बेला थुप्रै संस्मरणहरू हाम्रा हजारौँ क्रान्तिकारीहरूले लेखेका छन् जनयुद्धकालभरि,
त्यो 10 वर्षको अवधिमा यति धेरै संस्मरण लेखिएका छन् र थुप्रै संस्मरणहरू कलात्मक ढङ्गले पनि परिष्कृत छन् भने विषयवस्तुको दृष्टिकोणले पनि धेरै गम्भीर छन्। त्यसकारण त्यस्ता संस्मरणहरू त्यो हजारौँ क्रान्तिकारी योद्धाहरूले फिल्डमै बसेर मोर्चामा लड्दा लड्दै लेखेका कुराहरू, जसरी अघि माधवजीले भन्नुभयो नि ज्ञानेन्द्रसँग कुरा गर्दाखेरिका कुराको टिपोट भने जस्तै, प्रत्यक्ष त्यति बेलाका अनुभव र अनुभूतिहरू जो भएका छन् तिनको पनि एउटा सङ्कलन ग्रन्थकै रूपमा हुनसक्छ। म कमरेड टेकबहादुर लगायत अन्य कमरेडहरूलाई पनि यसमा पनि पहल लिन विशेष आग्रह गर्न चाहन्छु। त्यसै गरी कालीकोट कर्णाली प्रदेशकै कालीकोट जिल्लाले कालीकोट स्मारिका भनेर प्रकाशित गरेको छ। ठिकै हो, अहिले यो प्रकाशनको क्षेत्रमा धेरै कम प्रदेश, धेरै कम जिल्ला र धेरै कम साथीहरू मात्रै लाग्ने गर्नुभएको देखिन्छ। सबै जिल्ला यो काममा त्यति लागेको छैन। हामी सबै पनि कहीँ न कहीँ अरू अरू नै कामको चटारोमा चाहिँ यो चाहिँ विचारको, सिद्धान्तको, प्रकाशनको, प्रचारको कामलाई त्यति महत्त्व दिन सकिराखेको स्थिति छैन। यस्तो परिस्थितिमा कालीकोट जिल्लाले कालीकोट स्मारिका भनेर प्रकाशित गरेको छ। त्यसको लागि पनि म कालीकोट जिल्लाका सबै कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु, साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र आउने दिनमा यो प्रक्रियाले निरन्तरता पाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब अन्तिममा जाँदा जाँदै अहिलेको परिस्थिति अलि काली लाग्दै हो कि भन्ने पनि यहाँ अलिअलि आउन खोज्यो। मलाई त्यो काली लाग्दै त लागेको छैन, उतार चढावहरू त पक्कै पनि त्यहाँ छन्, भएका पनि छन्। अब अहिले हामी यति बेला सरकारको ध्यान भनेको स्वभावैले अहिले यो वर्षको नीति कार्यक्रमलाई जो राष्ट्रपतिबाट सम्बोधन भयो सदनका दुवै सदनको संयुक्त बैठकमा, त्यसलाई पारित गर्नु र अब 15 गते जो संविधानले नै हामीले सर्वसम्मत रूपले व्यवस्था गरेका छौँ, जेठ 15 गते बजेट घोषणा गर्ने, त्यो बजेटको अन्तिम तयारीमा पनि छौँ। हामी नीति कार्यक्रममा आएको जो विचार योजना कार्यक्रमहरू छन् तिनलाई बजेटले ठिक ढङ्गले सम्बोधन गरोस् भनेर मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले एउटा सानो टिमलाई लगाएको छु। त्यो बजेट एकातिर, नीति कार्यक्रम अर्कोतिर हुन नपाओस्, नीति कार्यक्रमका मूलभूत मान्यताहरूलाई बजेटले बोकोस्, सम्बोधन गरोस् भनेर त्यसमा लागिराखिएको छ। सम्भवतः भोलिसम्म हामी त्यसलाई एउटा टुङ्गोमा पुर्याउँछौँ। एउटा विषय त यति बेलाको राजनीतिको त्यही नै हो। अब अर्को विषय भनेको चाहिँ तपाईँहरूले अब आज 5 गते भयो होइन, आज 5 गते भयो, 7 गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि 7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा, अहिले 4थो पटक लिन परेको हुनाले यो 5औं 6ठौं हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यस कारण त्यसमा तपाईँलाई धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबड त भइराख्छ, तर विश्वासको मत प्राप्त हुन्छ। एकचोटि त झन्डै 100% प्राप्त पनि भयो र यो पटक पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म कुनै दुविधामा छैन। तपाईँहरू पनि दुविधामा पर्नुपर्ने आवश्यकता मैले देखेको छैन। दोस्रो त्यो हो। र तेस्रो, अहिले एउटा विषयलाई लिएर, सहकारीसँग सम्बन्धित विषयलाई लिएर सदन अवरुद्धको स्थितिमा छ। मैले केही दिनदेखि लगातार हामी समीकरणभित्र पनि र प्रतिपक्ष दलहरूसँग पनि छलफल गरिराखेका छु, कहीँ न कहीँ यो सहजीकरणतिर जाओस् र समस्याको समाधान होस् भनेर छलफल भइराखेको छ। अहिले बिहान मेरो प्रमुख प्रतिपक्षसँग भएको थियो, अहिले हामी समीकरणमा भएका प्रमुख दलसँग, भनौँ न मुख्यतः नेकपा एमालेसँग छलफल छ। म पुग्न पर्ने बेला हुन लागि नै सकेको छ र मलाई विश्वास छ भोलि बिहानसम्म कहीँ न कहीँ यसलाई एउटा टुङ्गोमा पुर्याउन सकियोस् भनेर लागेको छु र आशा गरिएको छ कि एउटा निकासतिर जान जरुरी छ। त्यसले विश्वासको मत लिने कुरालाई पनि सहज बनाओस्, नीति कार्यक्रम पारित गर्ने कुरा र बजेट वक्तव्य प्रस्तुत गर्ने कुरालाई पनि सहज बनाओस्, असहज तरिकाले नजाओस् भन्नको निम्ति नै
मेरो सक्रियता सबै अहिले यसैमा छ। यी दुई तिनवटा कुरा मुख्य जो भए यिनै कुरामा चाहिँ सक्रिय हुनुपर्ने बाध्यता पनि छ, आवश्यकता पनि छ। म यिनै कुरा कमलहरूको अगाडि राखेँ। मलाई कुरा सुन्दाखेरि अत्यन्तै आनन्दको अनुभूति भयो कि केले आनन्द लाग्यो भन्दाखेरि इतिहासको अध्ययन गर्नका लागि दस्तावेज चाहिन्छ, इतिहास सम्झिनका लागि पनि प्रमाणहरू चाहिन्छ। त्यो इतिहासलाई हामीले लिपिबद्ध गर्न सकेनौँ भने इतिहासमा घटेका घटनाहरू लिपिबद्ध हुन सकेनन् भने तयार गरिएका दस्तावेजहरू एक ठाउँमा सङ्कलन गरेर राख्न सकिएन भने त्यो इतिहास मान्छेको स्मृतिबाट विस्मृतिमा जाने खतरा रहन्छ। यस सन्दर्भमा सबै व्यक्तिहरूको उस्तै किसिमका विशेषता हुँदैन। कसैको एउटा विशेषता हुन्छ, कसैको अर्को विशेषता हुन्छ, कसैमा एउटा खुबी हुन्छ, कसैमा अर्को खुबी हुन्छ। र यस सन्दर्भमा हाम्रो टेकबहादुर बस्नेतजीलाई विशेष धन्यवाद छ। धेरै वर्ष पहिले नेपाली कम्युनिस्ट आन्दोलन जनक्रान्तिका ऐतिहासिक दस्तावेजहरूको पहिलो ग्रन्थ उहाँले सम्पादन गरेर प्रकाशित गर्ने काममा लाग्नुभएको थियो। बिर्सिनु भएको रहेनछ, त्यसलाई निरन्तरता प्रदान गर्दै ढिले भए पनि दोस्रो ग्रन्थ आज तपाईँ हाम्रो सामुमा उहाँले पस्किनु भएको छ। मैले ग्रन्थका सबै कुराहरू त हेर्न भ्याएको छैन, तर मलाई खुसी लागेको छ। खुसी के लागेको छ भने त्यस बेलाको परिस्थितिको विश्लेषण गरिएका पार्टीका दस्तावेजहरूलाई यहाँ राख्ने काम भएको छ। र सँगसँगै अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ, जससँग हामी पनि जोडिएका छौँ। हुन त पहिलोसँग पनि जोडिएकै हो, त्यो दस्तावेजमा छैन होला, स्मृतिहरूमा आउँछन् होला, संश्रमणहरूमा लेखिन्छन् होला, तर यहाँ अर्को नेकपाकालीन कतिपय दस्तावेजहरू पनि यहाँ समावेश गरिएको छ। त्यसले त्यो बेलाका घटनाक्रमहरूको व्यवस्थित श्रृङ्खलालाई प्रष्ट पार्दछ। हुन त यसभन्दा अघि पनि तिनवटा कि कतिवटा पुस्तकहरू त्यस्तै दस्तावेजहरूको सँगालो पातलो पातलो दुईवटा तिनवटा दुई भाग हो, दुईवटा एउटामा एउटैमा सबै समेटेको छ क्या र एउटामा थोरै समेटिएको छ, त्यो पनि निस्कि नै सकेको छ। तर यसमा समेट्न सकेको भए ग्रन्थले धेरै कुराहरू समेट्ने थियो, तर निस्किसकेको भनेर कति मोटो बनाउनु भन्ने पनि परेको पनि होला। यस अर्थमा म यसका सम्पादकलाई विशेष गरी, कर्णाली प्रदेशलाई पनि अझै विशेष गरी, र सिङ्गो पार्टी नेकपा माओवादी केन्द्रका नेताहरू र तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यसै सिलसिलामा म एउटा कुरा पनि राख्न चाहन्छु, एउटा अर्को पनि प्रकाशन हामी पनि निकाल्दैछौँ, त्यो पनि नेकपा एमाले प्लस नेकपा कालीन सबै दस्तावेजहरूको लिखित दस्तावेजहरूको दस्तावेजमध्ये पार्टीका दस्तावेज मात्रै होइन, त्यो बेलामा राखिएका फरक मतहरू, लिखित रूपमा राखिएका प्रस्तावहरू, अनि त्यहाँ भएका अरू विभिन्न नेताहरूले प्रस्तुत गरेका उहाँहरूका धारणाहरू जो लिखित पनि छन्, ती सबै कुरा सँगालो अब छिटै यही हप्ताभित्र हामी निकाल्न गइरहेका छौँ। त्यो दस्तावेजको हामीले नाम राखेका छौँ कि पार्टी नेकपा एक समाजवादी स्थापनाका पृष्ठभूमिहरू, त्यो पृष्ठभूमिलाई त्यसले बताउँछ कि पृष्ठभूमिमा हामीले नयाँ पार्टी बनाउनु पर्यो। वास्तवमा यो ठाउँ नै एउटा महत्त्वपूर्ण ठाउँ, जुन ठाउँमा एक कि पुस्तक भर्खरै पुस्तकको विमोचन भएको छ, अलिक एउटा कोर्स लिएको भए तपाईँ हामी त्यो बेलादेखि एउटै बाटोमा एउटै सङ्गठनमा एउटै पार्टीमा आबद्ध भएर अगाडि बढ्ने थियौँ। त्यहाँ अलिकता जोड बल पनि पुगेन कि क्या हो, हाम्रो पनि ध्यान धारणाहरू जसतिर छरिएका थिए कि क्या हो, उहाँले लामो समय लिएर
घन्टा दुई घन्टा कुराकानी गरेर भन्नुभन्दा पनि आयो च्याट्ट बतायो हिँडिदियो, हामीले पनि त्यही गर्यो। त्यो हुनसकेको भए इतिहासले बेग्लै कोर्स लिने थियो, तर पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने, नेपालको राजनीतिमा कम्युनिस्ट आन्दोलनले जुन भूमिका निर्वाह गर्दै आएको छ, नेपालको राजनीतिका जुनसुकै पक्षहरू हुन्, राष्ट्रियताको निम्तिको सङ्घर्षको कुरा होस्, निरङ्कुशता विरुद्धको तानाशाही विरुद्धको सङ्घर्षको कुरा होस्, लोकतन्त्र निम्तिको सङ्घर्षको कुरा होस्, या जनजीविका या जनताको हक हित अधिकार न्याय र समानताको निम्ति गरिएका सङ्घर्षहरूको कुरा होस्, नेपाली समाजलाई समाजवादको दिशामा लिएर जानुपर्छ, जनवादी क्रान्ति सम्पन्न गर्दै भन्ने त्यो मान्यताका निम्ति गरिएको सङ्घर्षको कुरा होस्। यी सबै सङ्घर्षमा नेपाली राजनीतिमा स्थापित छ कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीहरू। हुन त यसो हेर्दाखेरि धेरै पार्टी हुँदाखेरि कति धेरै पसल खोलेको भन्ने भन्न सक्दछ, त्यो पसल अलग अलग नभइदिए राम्रो पनि, एउटै भइदियो भने विशाल भण्डार त्यहीँ हुने थियो, सानो सानो पसलमा पनि अलग अलग वस्तु भइदिए पनि राम्रै हुन्थ्यो। हुन त वस्तु पनि के के फरक फरक पनि छ, तर पनि ती वस्तुहरूलाई एक ठाउँमा संयोजन गरेर राम्रो उपयोगी शरीरलाई स्वास्थ्यवर्धक वस्तुहरू मात्रै बिक्री गर्ने, स्वास्थ्यलाई प्रतिकूल असर पर्ने वस्तुहरू त्यहाँबाट हटाइदिने गरिदिने हो भने कम्युनिस्ट आन्दोलन एकताबद्ध भएर अगाडि बढ्न सक्ने थियो। यसका निम्ति हामी सबैको प्रयास आवश्यक। अहिलेको अवस्थाबाट हामीले आत्तिनु हुँदैन। आज यसो मैले पुरानो नोटको डायरी म पल्टाउँदै थिएँ, ठ्याक्क त्यो बेलाका राजा ज्ञानन्दसँग नागार्जुनमा भएको कुराकानीको अढाई घन्टा कुराकानीको टिपोट मैले लेखेको रहेछु। त्यो बेलाको टिपोट चट्ट पल्टाउँदाखेरि धेरै लामो त लेखेको रहेनछ, तिन पेजमा मात्र रहेछ। अन्त्यले त्यो बेलाको घटनालाई संस्मरणलाई ठ्याक्क आज बनावटी नहुने भयो, त्यो बेलाको यथार्थलाई त्यहाँ चित्रित गरिएको छ। त्यहाँ प्रचण्ड कमरेडको कुरा पनि छ, उहाँको प्रस्तावको कुरा पनि छ, माओवादीको प्रस्तावको यस्तो कुरा छ पनि भनिएको छ, अनि सरकार गठनका कुराहरू पनि छन्, ज्ञानेन्द्रका प्रस्तावका कुरा पनि छन्, मैले सिधै इन्कार गरेको कुरा पनि छ, होइन तपाईँले सा ठाडो ठाडो भन्नुभयो भनेर भनेको कुरा पनि छ। यसो हेर्दाखेरि आफै म दङ्ग परे, नोट गरेर राख्नु पर्दो रहेछ भन्ने मलाई लाग्यो। त्यसो हुनाले नेताहरूको स्मृतिका धेरै पक्षहरू हुँदा रहेछ, ती घटनाक्रमहरू हामी पनि बिर्सिन्छौँ। हामीलाई सम्झना उमेर बित्दै जाँदाखेरि, समय बित्दा बित्दै जाँदाखेरि ती सबै विस्मृतिमा जाने अवस्था बन्दो रहेछ। मैले जब 1994 कोरियाको भ्रमण गरेका थिएँ, 1993 अक्टोबर महिनामा कोरियाको भ्रमण गर्दाखेरि किम इल सुङसँग मेरो भेट भएको थियो। किम इल सुङसँग भेट हुँदाखेरि मैले उहाँलाई उहाँको एउटा रिमिनिसेन्सेस अफ द पास्ट भन्ने एउटा किताब छ, संस्मरण छ, त्यसको 10 भौलुम म पढेर गएको थिएँ। अनि त्यो भौलुमको मैले चर्चा गरेँ, होइन तपाईँले यो सबै पुराना कुरा कसरी सम्झिनुभयो भनेपछि पक्नुहोस् अहिले 11 पनि आउँदैछ, 12 पनि आउँदैछ, त्यो छापिएपछि त्यो पनि पढ्नु होला भन्नुभयो। त कसरी गर्नुभयो भन्दाखेरि कतिपय कुरा त बिर्सेँ मैले, तर जति सम्झेँ जसलाई जसलाई सम्झेँ तिनीहरूलाई मैले बोलाएँ, बोलाएर मैले केही पत्रकारलाई पनि राखेँ र पुराना सबै सम्झनाहरूलाई व्यवस्थित बनाएर यो दस्तावेज निकाल्ने काम गरिएको छ। कति महत्त्वपूर्ण छ, उहाँ हुन त मैले भेटेर फर्किसकेपछि उहाँले भन्नुभएको थियो मलाई, उहाँले के भन्नुभएको थियो भने नेपालमा तपाईँहरू नयाँ इतिहास रचना गर्न जाँदै हुनुहुन्छ। त्यो बेलामा उहाँ सिंहानुकसँग उहाँको सम्बन्ध राम्रो थियो र सिंहानुकलाई भाइ भन्नुहुन्थ्यो, ब्रदर, अनि सिंहानुकले पनि एल्डर ब्रदर भनेर किम इल सुङलाई मान्दा रहेछ। उहाँले त्यो संस्मरणका कुराहरू सुनाउनु भएको थियो। सुनाले समय कम छ, हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ, राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला, हामीहरू त खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पऱ्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ, नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्, हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको कम्युनिस्टहरूको बिचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्, सबै किसिमको सङ्कटतालाई परित्याग गरेर
अघि बढ्न सकोस्। यो ऐतिहासिक दस्तावेजले एउटा शिक्षा के दिएको छ भने, हामीले अगाडि बढाएको निर्माण गरेको त नभनौँ, कर्ण पुष्पलालले निर्माण गर्नुभएको यो पार्टीका हामी उत्तराधिकारी हौँ। त्यस हुनाले यसलाई अघि बढाएर लिएर जाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। त्यो जिम्मेवारीलाई पुरा गर्नलाई लागि पर्नुपर्दछ। यसै सन्दर्भमा कालीकोटका इस्मारीका पनि त्यहाँको जिल्ला कमिटीले होला निकालेको छ, जिल्ला कमिटीलाई विशेष धन्यवाद छ। यस्ता निकाल्ने जिल्लाहरूको सङ्ख्या कमै होला, त्यसो हुनाले त्यस्ता जिल्लालाई पुरस्कार पनि दिनुपर्छ, सम्मान पनि दिनुपर्छ। कालीकोटको आज बिहान हाम्रो पार्टीको पनि पुरै एउटा टिमै आएको थियो, ठ्याक्क कस्तो मिलेछ, त्यहाँ पनि कालीकोट, यहाँ पनि कालीकोट। उहाँलाई तपाईँलाई धेरै धेरै बधाई छ। त्यसै गरी हाम्रो आस्था केसीले जनयुद्धका चिठी भने अर्को महत्त्वपूर्ण कुरा, यी एउटा एउटा चिठी एउटा एउटा चिट चिटहरू तिनीहरूको ठुलो महत्त्व हुन्छ। त त्यो बेलामा पनि पुष्पलालले विभिन्न लेखेका चिठीहरूको सँगालो निकालिएको थियो। अहिले पनि तपाईँले यसमा लेख्नुभएका धेरै कुराले त्यो बेलाको वस्तुस्थितिलाई बताउँछ, त्यो बेलामा कस्तो किसिमको समस्याको सामना गर्नु परेको थियो त्यो यथार्थतालाई प्रतिबिम्बित गर्छ। हामी उहाँलाई भव्य रूपमा स्वागत गरौँ ताली बजाएर।